यो नेपाली रेडियो नेटवर्क। आज 2077 साल असोज 25 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा दीपक जोशी र उषा किरणको नमस्कार। डाक्टर केसी र सरकारबीच मध्यरातमा 8 बुँदे सहमति, एकै दिन थपिए 5000 भन्दा बढी संक्रमित, राज्यको ढुकुटी आर्थिक वर्षको सुरुमै रित्तियो लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नागरिक दैनिकमा छापिएको कोभिड अस्पताल सिंगार्दै कोरोना संक्रमित शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोभिड-19 भाइरस लागेर उदयपुर कोभिड अस्पताल भर्ना भएका संक्रमितहरू अस्पताल परिसर सरसफाई तथा खेल मैदान र बगैँचा बनाउन जुटेका छन्। 2 साता पहिले जिल्लाका विभिन्न स्थानीय तहमा संक्रमित पुष्टि भएर उपचारार्थ भर्ना भएका बिरामीले अस्पताल परिसरमा सरसफाई तथा खेल मैदान र बगैँचा निर्माणमा जुटेका हुन्। संक्रमितको मेहनतले पछिल्लो 3 दिन यता चौदण्डी गढी नगरपालिका 6 बेलटार 7 धारे स्थित अस्पताल परिसरको मुहार फेरिँदै गएको छ। एक साता अघि संक्रमण पुष्टि भएर आइसोलेसनमा भर्ना भएका बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापा र 4 दिन अघि भर्ना भएका जिल्ला समन्वय समिति उदयपुरका प्रमुख खड्ग परियारको अगुवाईमा अस्पताल परिसरको सरसफाई खेल मैदान निर्माण र फूलबारी बन्न शुरू भएको हो। अस्पताल इन्चार्ज तथा चौदण्डी गढी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तेज बहादुर पोखरेलका अनुसार मेयर थापा र समन्वय प्रमुख परियार लगायतका सबै संक्रमितहरू अस्पताल परिसर सिंगार्ने अभियानमा लागेका छन्। उनका अनुसार परिसरमा उम्रिएको वनस्पति र झार उखेल्दै झाडी फाडेर खेल मैदान बनाएपछि बाँझो जमिन खनेर फूलबारी बनाउने काम भइरहेको छ। कोभिड जित्न औषधि उपचार भन्दा नियमित व्यायाम गर्न उत्तम हुने भएकाले शारीरिक श्रम गर्न पनि उनीहरूले तरिका अपनाएका छन्। पटियार लाग्दो तरिकाले बसिराख्नु भन्दा शारीरिक व्यायाम गरेर पसिना बगाउँदा बिरामीलाई फाइदा हुने भएकाले अस्पताल परिसरमै खेल मैदान बनाउन संक्रमितहरू आफै जुटेको पोखरेलले बताएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। मध्यराती डाक्टर केसी र सरकारबीच 8 बुँदे सहमति शीर्षकमा नयाँ पत्रिका दैनिकबाट हामी यो खबर लिँदैछौं। चिकित्सा शिक्षाको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच शनिबार मध्यराती 8 बुँदे सहमति भएको छ। 8 बुँदे सहमतिसँगै डाक्टर केसीले शनिबार नै अनसन तोडेको खबर छ। सहमतिका बुँदाहरू यस्ता छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार एवं जनशक्तिको प्रबन्ध गरी आउँदो शैक्षिक सत्रदेखि एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। सुदूरपश्चिमको गेटा मेडिकल कलेज सञ्चालनका लागि आगामी संसद अधिवेशनबाट एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयक पास गर्ने। भौतिक पूर्वाधार तयार गरी 10 फागुन 2080 भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। बर्दिवास मेडिकल कलेजका पूर्वाधार सम्बन्धी बाँकी काम सक्ने। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार 10 फागुन 2080 भित्र शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्ने र भौतिक पूर्वाधार निर्माणलाई तीव्रता दिने। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार 10 फागुन 2080 भित्र एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्ने। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्ने। 10 फागुन 2080 भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। डोटी वा डणलधुरा, इलाम वा पाँचथरमा मेडिकल कलेज खोल्न 1 वर्षभित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले काम अघि बढाउने। सप्तरीको राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान आवश्यक बजेट विनियोजन गरी पूर्वाधार निर्माणलाई तीव्रता दिने। सहमतिको दोस्रो बुँदामा भनिएको छ पीसीआर परीक्षण बढाउने, कोभिड तथा अन्य रोगको उपचारका लागि सरकारी अस्पतालको क्षमता विस्तार गर्ने। त्यस्तै सहमतिको तेस्रो बुँदामा अछामको बैलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा दिन बजेट व्यवस्था गर्ने। 4 नम्बरमा विश्वविद्यालय र प्रतिष्ठानमा पदाधिकारी नियुक्तिका लागि प्रस्तावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य
प्रतिष्ठान सम्बन्धी विधेयकको 3 साताभित्र सुझावसहितको मस्यौदा तयार पार्ने, कानूनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमताका आधारमा पदाधिकारी नियुक्त गर्ने। सहमतिको 5औं बुँदामा भनिएको छ, राष्ट्रिय चिकित्सा ऐन संशोधन गर्न गठित कार्यदलको क्षेत्राधिकारभित्र सरकार र डाक्टर केसी बीच 10 साउन 2075 मा भएको सम्झौता अनुसार छुट भएका विषयलाई समेत राख्ने, स्नातकोत्तर तहको सिट विभाजनमा चिकित्सा शिक्षा आयोगको परामर्शमा पुनरावलोकन गर्ने। सहमतिको 6 नम्बर बुँदामा भनिएको छ, माथि लेखिएको बाहेकका विषयमा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने। 7 नम्बरमा सरकारका सम्बन्धित निकाय तथा अन्य सम्बन्ध निकायहरूले सहमतिका बुँदाहरू कार्यान्वयन गर्ने। र सहमतिको 8औं बुँदामा भनिएको छ, शनिबार नै डाक्टर केसीले अनसन अन्त्य गर्ने। कोरोनाको डरलाग्दो अवस्था एकै दिन थपिए 5,000 बढी संक्रमित शीर्षकमा हिमालय टाइम्सको खबर लिँदैछौं। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ़िरहेको छ। पछिल्लो समय यसको संक्रमणमा उछाल नै आएको छ। पछिल्लो केही साता यता संक्रमितको दर हत्तै बढेको छ। 2 साता अघिसम्म 100कै हाराहारीमा देखिने संक्रमण 2 साता यता 2,000 माथि देखिन थालेको छ। गत बिहीबार त एकै दिनमा संक्रमितको संख्या करिब 4,000 को नजिक नै पुगेको थियो भने शनिबार अहिलेसम्मकै धेरै संक्रमित थपिएका छन्। यसरी पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशभर संक्रमितको संख्या बढ्नुमा पीसीआर परीक्षणको दायरा समेत बढ्नु रहेको बताइएको छ। यस्तै पछिल्लो समय लामो लकडाउन निषेधाज्ञापछि बजारमा मानिसको चहल पहल तथा ठूला शहरमा मानिसको भीड़भाड़ बढ्नु रहेको पनि बताइएको छ। यस्तै नागरिकले स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाउनुले पनि कोरोना संक्रमितको दर बढ्न थालेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमको भनाइ छ। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईमा कोरोना भाइरसको संक्रमण देखिएको छ। उहाँले हिजो बेलुकी सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई कोरोना संक्रमण देखिएको पुष्टि गर्नुभएको छ। मन्त्री भट्टराईले फेसबुकमा लेख्नु भएको छ, गत सोमबार कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो। त्यस क्रममा काठमाडौँ बाहिरका केही कार्यक्रममा सहभागी भए। शुक्रबार बेलुका निवासमा फर्किएपछि हल्का ज्वरोको महसुस भयो। शनिबार पुनः कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको जानकारी पाएको छु। उहाँले आफूमा सामान्य ज्वरो बाहेक स्वास्थ्यमा कुनै समस्या नदेखिएको उल्लेख गर्नुभएको छ। मन्त्री भट्टराईले आफूसँग सम्पर्कमा आएका व्यक्तिलाई सतर्कता अपनाउन र स्वास्थ्यमा समस्या देखिए कोरोना परीक्षण गर्न आग्रह पनि गर्नुभएको छ। नगद ऋत्यो सुरुमै ऋण शीर्षकमा नागरिक दैनिकबाट हामी यो खबर लिँदैछौँ। कोरोना महामारीले राजस्व आमदानी घटेका बेला पर्वको महिना असोजमा ठूलो खर्च भएपछि सरकारको नगद रित्तिएको छ। राजस्व सहितको नगद पुरिसकिएपछि सरकार वर्षको सुरुमै आन्तरिक ऋण लिन बाध्य भएको छ। गत वर्ष तेस्रो चौमासिकतिर मात्र ऋण उठाइएको थियो। भदौ मसान्तसम्म राजस्व सहितको आमदानी 1 खर्ब 16 अर्ब र खर्च 70 अर्ब भएकोले सरकार 46 अर्ब रुपियाँ नगद बचतमा थियो। तर असोजका 23 दिनमै थप 95 अर्ब रुपियाँ खर्च भएपछि सरकारको नगद पुरै रित्तिएको हो। असोज 23 मा आइपुग्दा राजस्व सहितको कुल आमदानी 1 खर्ब 65 अर्ब 72 करोड भएको छ भने खर्च 1 खर्ब 65 अर्ब 83 करोड हुन पुगेको छ। आर्थिक वर्षका 12 महिना मध्ये सबैभन्दा बढी चालू खर्च हुने असोजमा हो। निजामती शिक्षक, सुरक्षाकर्मी लगायत सबै कर्मचारी र पेन्सन पाउने पूर्व कर्मचारीलाई असोजमा 2 महिना बराबरको तलब सुविधा दिनुपर्छ। यस्तै सामाजिक सुरक्षा भत्ताको पहिलो किस्ता पनि यही महिनामा वितरण गरिन्छ। अघिल्लो वर्षको पुँजीगत खर्चको बाँकी भुक्तानी सकेसम्म यही बेला दिने गरी तालिका बनाइन्छ। एकै महिनामा धेरै किसिमका खर्च बिहोर्नुपर्ने तर त्यही अनुसार राजस्व संकलन नहुने भएपछि सरकारलाई नगद व्यवस्थापनमा दबाव परेको हो। असोज 15 पछि चालू खर्च मात्र दैनिक औसतमा 5 अर्ब रुपियाँ भन्दा बढी भइरहेको छ। राजस्व भने औसतमा 2 अर्ब रुपियाँ मात्रै छ। सुत्करी व्यथा लागेपछि इटहरीकी रजुना थापा 20 र 16 असोजको बिहान 6 बजे धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रसुति वार्डमा पुगिन्। डाक्टरले उनलाई व्यथा लाग्ने बित्तिकै अस्पताल आउन भनेका थिए। घर वा निजी अस्पताल भन्दा उनलाई बीपीमा बच्चा पाउन सुरक्षित र सहज होला भन्ने आश थियो, तर सोचे जस्तो थिएन। प्रसुति वार्डमा सुत्केरी आमाहरू भुइँमै बसिरहेका थिए। नवजात शिशुलाई काखमा राखेर कतिपय भुइँमा म्याट ओछ्याएर पल्टिरहेका थिए। बेडहरू खाली थिएनन्। बेड पाइन्छ कि भनेर धेरै
कोसिस गर्यौं, डाक्टर नर्ससँग हार गुहार गर्यौं तर बेड मिलेन, रजुनाका पति उद्धव विष्टले भनेका छन्। बिहानैदेखि अबेर रातिसम्म बेड मिलेन र राति रजुनाले भुइँमै बच्चा जन्माइन्। उनलाई लागेको थियो बच्चा जन्मिएपछि बेड पाइएला, भुइँमै बच्चा जन्मियो, त्यसपछि पनि बेड मिलेन। उद्धवले भने रातभर भुइँमै बसेपछि अर्को बिहान घर फर्क्यौं। कोरोना महामारीका बीच पनि सुरक्षित हुने आशमा त्यहाँ आउने गर्भवतीको संख्या बढेको छ, जसले जोखिम त बढेको छ नै। भुइँमै सुत्केरी गराउँदा र बच्चा जन्मिएपछि चिसो भुइँमै बस्नुपर्दा सुत्केरीको अस्पताल बसाई झन कष्टकर हुने गरेको छ। कोही सुत्केरी बच्चा जन्माएको अर्को दिन घर फर्किने गरे पनि कतिपय हप्ता दिनसम्म चिसो भुइँमा रात कटाउन बाध्य भएका छन्। ठाउँ अभावका कारण एउटै बेडमा 2 जना सुत्केरीलाई राखिएको छ। त्यतिले नपुगेपछि केहीलाई बिरामी जाँच्ने टेबुलमा समेत राख्ने गरिएको प्रतिष्ठानले जनाएको छ। प्रसूति वार्डमा आकस्मिक कक्ष छ, जहाँ 6 वटा बेड छन्। आकस्मिक कक्षका बेडमा समेत 2-2 जना सुत्केरीलाई राख्ने गरिएको छ। आजको नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा देशको स्वास्थ्य सेवाको तस्बिर देखाउँदै धरानको बीपी प्रतिष्ठान, सुत्केरी आमा र बच्चा चिसो भुइँमा, यो शीर्षकमा कभर स्टोरी छापेको छ। चिकित्सा शिक्षा ऐनमा सार्वजनिक शैक्षिक संस्थाले एमबीबीएस लगायतका स्नातक तहका कार्यक्रममा कम्तीमा 75% छात्रवृत्ति दिनुपर्ने व्यवस्था छ। त्यस्तै निजी शैक्षिक संस्थाले कम्तीमा 10% छात्रवृत्ति दिनुपर्छ। तर हरेक वर्ष सरकारबाट अनुदान पाउने काठमाडौँ विश्वविद्यालयले सार्वजनिक त परै जाओस्, निजी मेडिकल कलेज बराबर पनि छात्रवृत्ति दिएको छैन, जबकि विद्यार्थीबाट भने निजी मेडिकल कलेज सरह शुल्क असुलिरहेको छ। गत वर्ष मात्रै एमबीबीएसका लागि केवल 85 विद्यार्थीको कोटा पाएको थियो। कोरोना महामारीले राजस्व आमदानी घटेका बेला पर्वको महिना असोजमा ठूलो खर्च भएपछि सरकारको नगद रित्तिएको छ। राजस्व सहित नगद पुर्याइसकेपछि सरकार वर्षको सुरुमै आन्तरिक ऋण लिन बाध्य भएको छ। गत वर्ष तेस्रो चौमासिकतिर मात्र ऋण उठाइएको थियो। भदौमा शान्तसम्म राजस्व सहितको आमदानी 1 खर्ब 16 अर्ब र खर्च 70 अर्ब भएकाले सरकार 46 अर्ब रुपियाँ नगद बचतमा थियो। तर असोजका 23 दिनमै थप 95 अर्ब रुपियाँ खर्च भएपछि सरकारको नगद पुरै रित्तिएको हो। असोज 23 मा आइपुग्दा राजस्व सहितको कुल आमदानी 1 खर्ब 65 अर्ब 72 करोड भएको छ भने खर्च 1 खर्ब 65 अर्ब 83 करोड हुन पुगेको छ। आर्थिक वर्षका 12 महिनामध्ये सबैभन्दा बढी चालू खर्च हुने असोजमा हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। 2 सातादेखि प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल लगातार छलफलमा जुटे पनि मन्त्री परिषद पुनर्गठन, पार्टी एकता, संवैधानिक नियुक्ति र सरकारी नियुक्तिको विषयमा सहमति जुट्न सकेको छैन। यो साताभरि ओली र दाहालबीच कुराकानी भए पनि उनीहरूले सहमति जुटाउन नसक्दा रिक्त रहेका मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेका छैनन्। अर्थ र सञ्चार जस्ता महत्वपूर्ण मन्त्रालय लामो समयदेखि मन्त्रीविहीन छन्। तत्कालीन मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएपछि अर्थमन्त्री समेत रहेका डाक्टर युवराज खतिवड़ाले सञ्चार मन्त्रालय सम्हाले पनि प्रभावकारी रूपले हाँक्न सकेनन्। दोहोरो जिम्मेवारी रहेकाले मन्त्री परिषद निर्णय सार्वजनिक गर्नुबाहेक कुनै काम गर्न नसकेको उनीमाथि आरोप लाग्यो। अहिले 1 महिनादेखि अर्थ मन्त्रालय मन्त्रीविहीन छ। अर्थ जस्तो महत्वपूर्ण मन्त्रालय मन्त्रीविहीन भएपछि प्रधानमन्त्रीले तत्कालै अर्थ, सञ्चार र शहरी विकास मन्त्रालयमा मन्त्री नियुक्त गर्न खोजेका थिए। असोज 4 र 6 गतेको सचिवालय बैठकले मापदण्ड बनाई मन्त्री नियुक्ति गर्न 2 अध्यक्षलाई जिम्मेवारी दिएपछि त्यसैता दर्जनौं पटक ओली दाहालबीच भेटघाट भयो, तर उनीहरूले न मापदण्ड टुङ्ग्याए न त मन्त्री नियुक्ति नै गर्न सके। चाडपर्व नजिकै गर्दा देशभर बजार अनुगमन तीव्र हुन थालेको छ। गोर्खामा होलसेल व्यापारीले मापदण्ड बाहिर रहेर कारोबार गरेको पाइएको छ। तिनले म्याद नागेको र लेभल नभएका सामान बेचेको पाइएको हो। उता रोल्पामा जिल्ला प्रशासन कार्यालयले मुख्य व्यापारिक केन्द्रमा बजार अनुगमन तीव्र बनाएको छ। गत साता सदरमुकाम लिवाङमा बजार अनुगमन गरेको प्रशासनले बुधबार जिल्लाको ठूलो व्यापारिक केन्द्र सुनिल स्मृति गाउँपालिकाको सुलीचौर बजार अनुगमन गरेको थियो। यसैबीच दशैं नजिकै भक्तपुरमा दैनिक बजार अनुगमन हुन थालेको छ। भक्तपुर नगरपालिका अनुगमन समितिका संयोजक राजकृष्ण गोराको नेतृत्वको टोलीले खाद्य, फलफूल, तरकारी, मिठाई, माछा लगायत पसल अनुगमन गरिरहेको छ। उता कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 गरुसिंगे स्थित होटल मायोजमा म्याद नागेका पेय पदार्थ बिक्री गरेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा गएको अनुगमन टोलीले म्याद नागेका पेय पदार्थ बेच्ने गरेको भेटिएको हो। आर्थिक नागरिक दैनिकमा खबर छ।
राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको भौतिक प्रगति ज्यादै न्यून देखिएको छ। सरकारले 2073-74मा 4 वर्षभित्रै सम्पन्न गर्ने गरी सुरु गरेको आयोजनाको भौतिक प्रगति निराशाजनक छ। पूर्व निर्धारित तालिका अनुसार अहिलेसम्मका फास्ट ट्र्याकको निर्माण कार्य 2/3 भन्दा धेरै सकिनु पर्थ्यो, तर अहिलेसम्म आयोजनाको समष्टिगत प्रगति 11% सीमित छ। आयोजना निर्माण सुरु भएको 3 वर्षको अवधिमा समष्टिगत भौतिक प्रगति 11.11% मात्रै छ। 3 दशकदेखि नियमित भेडा च्याङ्डाको व्यापार गर्दै आएका काठमाडौँका मेघबहादुर नेपाल यसपटक मुस्ताङबाट रित्तै फर्किँदैछन्। कोरोना भाइरसको जोखिम छिचोल्दै उपल्लो मुस्ताङसम्म पुगेका नेपालले मुस्ताङमै 76 केजीको च्याङ्डालाई 30,000 रुपियाँ घटीमा नपाएपछि लगानी नै डुब्ने जोखिमले रित्तै काठमाडौँ फर्किन लागेको बताएका हुन्। अघिल्लो वर्ष यातायात लगायत खर्च घटाएर काठमाडौँको कालीमाटीमा बिक्री गर्ने मूल्य यसपटक मुस्ताङमै तिर्नुपर्ने स्थिति देखिएको उनले बताएका छन्। करिब 600 भेडा च्याङ्ग्रा खरिद गर्ने योजना बनाएर मुस्ताङ प्रवेश गरेको थिए। बिचौलियाको चलखेलले त्यो योजना तुहियो उनले भनेका छन्। यस्तै अवस्था रहिरहे एउटा च्याङ्ग्राको मूल्य 40,000 सम्म पुग्न सक्छ। पोखरा र चितवनको सौराहामा होटल सञ्चालन गरेको ल्यान्डमार्कले आन्तरिक पाहुनालाई लक्षित गर्दै केही दिन अघि प्याकेज ल्याएको छ। यो प्याकेजमा बस्ने आन्तरिक पाहुनाले प्रति व्यक्ति 1 रातका लागि 2,150 रुपियाँ तिर्नुपर्नेछ। यो मूल्यमा पाहुनाले 1 रातको बसाइसहित डिनर र ब्रेकफास्ट खान पाउनेछन्, तर कोठामा कम्तीमा 2 जना बस्नुपर्नेछ। कोठामा एक्लै बस्न चाहनेले भने यही सुविधा लिन प्रति रात 3,650 रुपियाँ तिर्नुपर्नेछ। हाम्रो पहल दिगो कृषि पोसिलो आहार भन्ने नाराका साथ सरकारले साताव्यापी रूपमा 40औं विश्व खाद्य दिवस मनाउने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विभाग र सामाजिक संस्था कृषिको लागि खाद्य अभियानको सहकार्यमा आजदेखि विश्व खाद्य दिवस मनाउन लागि हो। कृषि विभाग र अभियानले हिजो संयुक्त पत्रकार सम्मेलन गरी खाद्य दिवस बारेमा जानकारी गरे आएको छ। करिब 6.5 महिनापछि खुलेका धनुषाका विद्यालयहरूमा कोरोना संक्रमण बढ्दै गएपछि फेरि अन्योलता देखिएको छ। महामारी बढ्दै गर्दा दशैंको मुखमा धमाधम विद्यालय खोल्नलाई अभिभावकले शुल्क उठाउने बहाना वडा अध्यक्षहरूको कमिसन खाने चालबाजीका रूपमा बुझेका छन् भने सिडिओ पनि असन्तुष्ट छन्। करिब 6.5 महिनादेखि बन्द रहेका विद्यालय महामारी र मृत्युदर बढ्दै जाँदा चाडपर्वकै मुखमा आएर धमाधम खोल्न थालिएपछि अभिभावक सशंकित छन्। खतरा बढ्दै गएका बेला विद्यालय खोल्नलाई चाडपर्वको बेला पैसा असुल्ने योजनाका रूपमा बुझेका छन् त्यहाँका अभिभावकहरूले। जुम्ला र डोल्पालाई जोड्ने दान साँघोमा पक्की पुल निर्माण भएपछि सड़क सञ्जालले जुम्लासँग डोल्पा जोडिएको छ। पुल नहुँदा हिउँदको समयमा मात्रै यातायात सञ्चालन हुने गरेका थिए, तर दान साँघोमा पक्की पुल निर्माण भएपछि अब सहजै डोल्पाको काई गाउँसम्म सवारी सञ्चालन हुन थालेका छन्। उक्त पुलको कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले उद्घाटन गरेका छन्। यता स्याङ्जाको गल्याङ नगरपालिकाले आर्थिक अवस्था कमजोर भएका विभिन्न परिवारको घर निर्माण गरिदिने भएको छ। नगरपालिकाले वडा नम्बर 10 को फुकवादी स्थित बराल गाउँका आर्थिक अवस्था कमजोर भएका घर परिवारको लागि घर निर्माण गरिदिने भएपछि स्थानीय बासिन्दा खुसी भएका हुन्। नेपालीहरूको महान पर्व बडा दशैं आउन अब 2 साता बाँकी छ। 1 सातापछि घट स्थापना सुरु हुन्छ। विगतमा दशैं नजिकिएसँगै घर जानेहरूको चहल पहल बढी हुन्थ्यो। बस पार्कमा टिकट बुकिङ गर्न लामो लाइन बस्नु पर्थ्यो, तर यो वर्ष कोभिड-19 संक्रमणका कारण देशभरका बस पार्क सुनसान छन्। यात्रु नभएपछि धनगढी बस पार्क पनि सुनसान छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। ताइवानको राष्ट्रिय दिवसका अवसरमा भारतले नयाँ दिल्ली स्थित चिनिया दूतावास बाहिर शुभकामना दिएको पोस्टर टाँगेपछि चीनले भारतलाई कडा चेतावनी दिएको छ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्समा प्रकाशित लेख अनुसार यस्ता घटनाले पहिलेदेखि तनावपूर्ण भारत चीन सम्बन्धलाई अझ खराब बनाउने भन्दै चीनका विज्ञले भारतलाई चेतावनी दिएका हुन्। चिनिया विज्ञले भारतको सत्तारूढ दललाई आग्रह गरेका छन्, यस किसिमको मूर्खतापूर्ण व्यवहार छाड र यसलाई बुझ्नु कि हामीसँग आगोसँग तिमीहरू खेलिरहेका छौं। यो खबर बीबीसीबाट लिएका हौं। अब खेल प्रसंग। रोयल च्यालेन्जर्स बेंगलोरले युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटमा चौथो जित निकालेको छ। दुबईमा शनिबार राति साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 37 रनले हराउँदै बेंगलोरले चौथो जित निकालेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बेंगलोरले दिएको 170 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 8 विकेट गुमाएर 132 रन मात्रै बनाउन सक्यो। चेन्नईका लागि अम्बाती रायडूले सर्वाधिक 42 रन बनाए। त्यस्तै नारायण
जागाडिसनले 23 रन जोड्दा सेन वाटसनले 14 र कप्तान महेन्द्र सिंह धोनीले 10 रन बनाए। बेंगलोरका लागि क्रिस मोरिसले 3 विकेट लिए। वाशिंगटन सुन्दरको नाममा 2 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 4 विकेट गुमाएर 169 रन बनाएको थियो। बेंगलोरका लागि कप्तान विराट कोहलीले अभिजित रहँदै 90 रनको अर्धशतकीय इनिङ्स खेले। शिवम दुबेले अभिजित 22 रन जोडे। यस्तै देवदूत पडिक्कलले 33 रन जोड्दा वाशिंगटन सुन्दरले 10 रन बनाए। आरोन फिन्च 2 रनमा आउट हुँदा एबी डिभिलियर्स 0 रनमा आउट भए। चेन्नईका शार्दुल ठाकुरले 2 तथा साम करन र दीपक चाहारले 1-1 विकेट लिए। जितसँगै बेंगलोर तालिकाको चौथो स्थानमा उक्लिएको छ। बेंगलोरले 6 खेलमा 8 अङ्क जोडेको छ। छैठौं स्थानमा चेन्नईको यो 5औं हार हो। 7 खेलमा चेन्नईले 4 अङ्क जोडेको छ। अब कला र साहित्य सम्बन्धी खबर। बलिउडमा मेगास्टार अमिताभ बच्चन, दीपिका पादुकोण र प्रभासलाई एउटै फिल्ममा देख्न पाइने भएको छ। नागा अश्विनको निर्देशन रहने तेलुगु फिल्ममा दीपिका र प्रभास यसअघि नै अनुबन्धित थिए। अमिताभ पनि उक्त फिल्ममा देखिने बारे शुक्रबार घोषणा भएको हो। सामाजिक सञ्जाल मार्फत उक्त घोषणा भएको हो। व्याजन्थी मुभिजको आधिकारिक ट्विटरमा लेखिएको छ, करोडौं भारतीयको मुटुमा रहेका अमिताभ बच्चनलाई हामी फिल्ममा स्वागत गर्दछौं। अब विचार विश्लेषणको पालो। नागरिक दैनिकमा खतराको घण्टी बजिसकेको छ शीर्षकको सामग्री हामी लिँदैछौँ। अहिले सरकारले ध्यान दिनुपर्ने कार्यमध्ये प्रमुख सामुदायिक परीक्षणको दायरा बढाउनु नै हो। महामारीसँग समुदायको स्तरमा लड्दा आइसियु र भेन्टिलेटरसम्म पुग्ने संक्रमितको संख्या घट्छ। समस्याको स्रोतमा आक्रमण गर्नु बुद्धिमत्ता हुन्छ। त्यसो त अस्पतालमा शैय्या थप्ने, सघन उपचार कक्ष र भेन्टिलेटरको संख्या थप्ने काम पनि जरुरी हुन्छ। तर त्योभन्दा बढी ध्यान दिनुपर्ने कुरा व्यापक परीक्षण गरेर धेरैभन्दा धेरै संक्रमितको पहिचान गरेर तथा कन्ट्र्याक्ट ट्रेसिङ मार्फत अन्य सम्भावित संक्रमितसँग पुग्न आवश्यक छ। ती संक्रमितलाई क्वारेन्टिन र आइसोलेसन सुविधा उपलब्ध गराउन सके समुदायमा नयाँ संक्रमण घट्न थाल्छन्। यसले अस्पतालमा हुने चाप पनि घट्छ। अहिलेको स्थिति रहने हो भने काठमाडौँ उपत्यकाको भयावह स्थिति धेरै टाढा छैन। समुदाय स्तरको परीक्षणको खर्च सघन उपचार कक्ष र भेन्टिलेटरमा उपचार गर्दाका खर्चभन्दा धेरै गुणाले कम हुन्छ। विचार विश्लेषणको पालो। 21औं शताब्दीमा राष्ट्रवादका विषयमा श्रीमन नारायणको विचार लिँदैछौं। हिमालय टाइम्सबाट सकारात्मक राष्ट्रियता सहयोग र समझदारीमा आधारित हुने भएकाले यसमा अतिरञ्जना कम हुने गर्छ। यसमा आपसी विश्वासको सम्भावना बढिरहन्छ। सकारात्मक राष्ट्रियताको प्रवर्धनका लागि राष्ट्र बलियो हुने आधार खोजिनु आवश्यक छ। राष्ट्रवादको नारा दिने नेता अथवा शासकहरूले सधैँ यसको निम्ति आफ्नो शत्रु राष्ट्र अथवा विरोधीको पहिचान पनि गर्ने गरेका हुन्छन्। किनभने कुनै विरोधी नै नभई यो नारा फलीभूत हुन सक्दैन। नेपालले विगतमा तिब्बतसँग युद्ध लड्नु परेको थियो भने भारतका मुसलमान र अंग्रेज शासकसँग पनि लड्नु परेको थियो। अहिले तिब्बत चीनको अधीनमा आएको झण्डै 7 दशक भइसकेको छ भने भारतबाट अंग्रेज शासनको अन्त्य भएको 7 दशक नागिसकेको छ। हाम्रो दुवै छिमेकी राष्ट्रहरू भारत र चीनसित सुमधुर सम्बन्ध छ तथा दैनिक रूपमा करोडौंको व्यापार भइरहेको छ। व्यापारिक मात्र होइन, आर्थिक, राजनीतिक एवं सामाजिक सांस्कृतिक सम्बन्ध पनि घनिष्ठ छ। यस्तै आधारभूत सौन्दर्यमा प्रसाधनको महत्त्व शीर्षकमा सौन्दर्यविद नारायण भट्टराईको विचार हिमालय टाइम्सबाट हामी लिँदैछौँ। छालालाई स्वस्थ राख्नका लागि पौष्टिक आहारको आवश्यकता पर्दछ। त्यसकारण एकै खालको भिटामिन मात्र पाइने खानेकुरा खानु राम्रो मानिँदैन। भिटामिनको मिश्रण होस् भन्ने सोच्नु पर्दछ। पेट भर्न मात्र खाने गर्नु उचित होइन। क्याल्सियम, भिटामिन ए, सी, ई, प्रोटिन आदि पाइने खाना मिलाएर खानुपर्छ। सकेसम्म सिजन अनुसारको खानेकुरामा जोड दिनुपर्ने हुन्छ। बेसिजनको खानेकुरामा विष आदिको अधिकतम प्रयोग गरिएको हुन्छ। चेक जाँच गर्ने निकाय कमजोर देखिँदा जनता स्वास्थ्य मापदण्डभन्दा बाहिरका खानेकुराहरू खान बाध्य हुन्छन्। यसकारण यस्ता खानेकुरा खानाले हाम्रो शरीरलाई हानि गरिरहेको हुन्छ। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।